नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो राजनीतिमा सरकार परिवर्तन भएको छ, एउटा सरकार हटेको छ, अर्को सरकार आएको छ। व्यवस्थाको विकल्पमा राष्ट्रसत्ता चाहियो, हिन्दू राष्ट्र चाहियो भन्दै आन्दोलन गर्नेहरूलाई यो सरकार परिवर्तनले के असर पार्छ, के फरक पार्छ? अब आन्दोलन गरिराख्नुपर्ने जरुरी छ। प्रचण्डले देउबा र ओलीलाई चाहिँ 47 को संविधान बिउताउन थाले, पश्चगामी भए, राजा फर्कन थाले भनेर आरोप लगाइराखेका छन्। प्रचण्डमाथि चाहिँ राजावादीहरूले चाहिँ प्रचण्डले राजा ल्याइदिन लाए भनेर चाहिँ आशा गरिराखेका छन्। वास्तवमा देउबा र ओलीले राजा फर्काउन ला हो कि प्रचण्डले राजा ल्याउन ला हो? प्रचण्ड देउबा ओलीले ल्याएर आउने हो राजा, अथवा नेपाली जनताले ल्याउने हो? राष्ट्रसत्ता, हिन्दू राष्ट्र, नागरिक बचाउनका लागि निरन्तर आन्दोलनमा रहेको एउटा अभियान छ। त्यो अभियानको काठमाडौँ उपत्यकाबाट नेतृत्व गर्ने, एउटा समुदायको नेतृत्व गर्ने, त्यो पुरै काठमाडौँ खाल्डोको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ विजय खड्गी। आजको चुरो कुरोको चुरो बहसमा सरकार परिवर्तन हुँदा अथवा राजसंस्था ल्याउने, हिन्दू राष्ट्र फर्काउने कुरामा चाहिँ के कति फरक परेको छ, आजको चुरो बहसमा हामी उहाँसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विजय खड्गीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नमस्कार। तपाईँहरूको नि गफै भयो है, नेताका गफ जस्ता। अब सडकमै आइन्छ, सडकमै सुतिन्छ, घरमा तालचा ठोकिन्छ, राजा फर्काइन्छ, धर्म फर्काइन्छ। बोल्दाखेरि अनि काम नभएपछि यहाँहरूलाई अलिकति असहज अनुभव हुँदैन? जीवनलाई बोलिदिने मुखमा आएको कुरा कहिले फर्कने तपाईँले राजा? मैले यहाँबाट सुरुवात गरेँ। तपाईँ हामी एउटा वर्गमा चिन्जानका दाजुभाइ हुन्। हिजो यो देशमा यत्तिको आन्दोलन नभएको भए तपाईँ हामी र भेट हुने अवस्था थिएन हो। किन भन्दाखेरि आज तपाईँ पत्रकारको लाइनमा हुनुहुन्छ, म राजा फर्काउनेतिर लागेछु। किन भन्दाखेरि धान रोप्नु बित्तिकै धान फल्दैन, हामीले उठाएका समय लाग्न सक्छ। किन भन्दाखेरि तपाईँले उठाउनु भयो, तपाईँहरू यसरी जानुभयो, यति गर्नुभयो, तर जनतालाई बुझाउनु गाह्रो छ। तर बारम्बार हामीले के भनेका छौँ भने जनता उपत्यका खाल्टोको मान्छे माथि डाँडा चढ्दाखेरि स्यासे आउँछ। स्यासे किन आउँछ? यिनीहरूसम्म बाटोमा हिँड्ने मान्छे हो। जब डाँडा चढ्नेलाई के हुन्छ, त्यो जाँदाखेरि उहाँको एक्साइज नपुगेर उहाँको चाहिँ स्यासे आउने रोग हुनसक्छ। तर डाँडाको मान्छे खाल्टो र डाँडा गर्दा के हुन्छ, उहाँहरूको एक्साइज फ्लो हुन्छ। त्यो भएको हुनाले राजसंस्था फर्किने, जसले चाहेर नचाहेर पनि राजसंस्था फर्किन्छ। यो कुरामा विश्वस्त हुनु, पत्रकार मित्रहरू सबैले चाहेका र जनताले चाहेका, विदेशमा रहेका नेपालीहरूले पनि राजसंस्था बिना देश नरहने भयो भन्ने सबैको मनमा छ। तर कुन अवस्थामा निस्किने, कसरी निस्किने भन्ने कुरा घर दैलोमा छलफल भइरहेछ। एकैचोटि निस्किने होइन नि, हामीले पकाएको खाना खानुलाई पनि कति समय लाग्छ, पकाउनुलाई पनि धेरै चिज चाहियो, पस्केर खानुलाई पनि चाहियो। तर पाक्नु बित्तिकै खान सकिन्छ र सकिँदैन, पकाउनुदेखि लिएर खाने जस्तै हो। राजसंस्था हिजो जनताले निकाल्यो, जनताले ल्याउने मात्र होइन, यसमा सबै चिज मिलाउनु पर्छ। एउटा तरकारी पकाएर जस्तै बेसार चाहियो, नुन चाहियो, खोर्सानी चाहियो, अलि खोर्सानी बढी भयो भने पिरो हुन्छ, अलि नुन बढी भयो भने तितो हुन्छ। त्यो जस्तै राजसंस्थालाई ल्याउनको लागि सम्पूर्ण नेपाली जनताहरू, उपत्यकावासी मात्र होइन, 77 जिल्लाका नेपाली जनताहरू र अहिले रहेका दलका काङ्ग्रेस, एमाले, माओवादी र रासोपा सबैले त्योभित्र 47 सालको संविधान किन चाह्यो भन्दाखेरि, अब हामीले गरेका कामहरू गलत हो, अब देश नरहने भयो, देश नरहने स्थितिमा आइसकेपछि नेताहरू अब नेपालमा बस्न नसक्ने स्थिति भयो। त्यो भइसक्यो कि हामीले नै फालेको, हामी नै ल्याउँछौँ भने यिनीहरूको बस चलिरहेछ। यो अवस्थामा बस कसले ल्याएर को प्रधानमन्त्री हुने भन्ने विषयमा छलफल भएको रहेछ। यो त्यो भएको हुनाले तपाईँहरूले प्रधानमन्त्री खाने सोच नबनाउनु सब कि नभए तपाईँले हिजो एमाले 60 सालदेखि आन्दोलन गर्यो, काङ्ग्रेसले 36 सालबाट गर्यो, माओवादीले 52 सालबाट गर्यो। त्यो आन्दोलनको प्रक्रियाले तपाईँहरूले देश नरहने र तपाईँहरूको परिवारको पेट भर्ने र बच्चाहरूलाई विदेश पठाउने काम गरेको। अर्को कुरा, नेपालमा नेपाली जनतालाई नेपालमा नरहने काम तपाईँहरूले गर्नुभयो, तपाईँहरू विदेशीको एजेन्ट हो। तपाईँहरूलाई भन्नु चाहन्छु, विदेशको कुरा सुन्ने होइन, नेपाली जनताको कुरा सुनेर काम गर्ने हो भने देश रहन सक्ने अवस्था छ। तर देशै लानु खोजे होइन, माटो रहन्छन्, हिमाल पहाड तराई सबै रहन्छन्, तर हाम्रो माटाटमा नरहने अवस्था आएको छ। यो रहन दिनुको लागि हिमाल तराई पहाड सबै चिजबाट नेपाली जनताले आवाज उठाइरहेछ। त्यसमा चाहिँ कमसेकम सञ्चार माध्यमहरू नपुगेको र जनताले उठाउनु खोज्दा पनि सञ्चार माध्यममा चाहिँ आह्वान गर्नु नसक्ने अवस्था,
भएको हुनाले सञ्चार माध्यमहरूलाई मैले भन्न चाहन्छु, यो देशमा देश रहे तपाईँहरू रहन्छ, देशै नरहे तपाईँहरू रहँदैन। तपाईँहरू पैसाको पछिमा नडौरिनुहोस्। एउटा भ्रष्ट नेताहरूले एउटा कार्यक्रम गर्दाखेरि सवारी हुँदाखेरि तपाईँहरू 20-25-30 क्यामेरा लिएर जान्छन्। जनतालाई परेका मार्गमा चाहिँ तपाईँहरू बर 25-30 क्यामेरा लानु। त्यो भ्रष्टाचार नेताहरूको फोटोहरू कहीँ पनि सार्वजनिक नगरिदिनु। र नेपाली जनतालाई म के भन्न चाहन्छु, भएका मन्त्रीहरू आउँदाखेरि यिनलाई सामान्य जनताको रूपमा राख्नु होला। त्यही टोलका बुद्धिजीवीहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम सिक्नु होला। अर्को कुरा एउटा, यो देशमा अहिले हँसिलो कुरा, अस्ति भर्खरै तिर्सुलीमा दुइटा गाडी खस्यो, अहिलेसम्म पनि एउटा बाँसले खोज्दैछ। हेर्नुहोस्, नेपालमा विदेशमा भयो त्यो खोलामा खसे मान्छे कति घन्टाभित्र भेटाउँछ, अहिलेसम्म हाम्रो 4-5 दिन भइसक्यो बाँस खोजेर खोज्दैछ। कति हँसिलो, हेर्नुहोस् त हाम्रो नेपालमा के विकास गर्यो भन्दाखेरि, यही उपत्यकाभित्र सबै आर्मी पनि सशस्त्र पनि नेपाल प्रहरी पनि, किन सिमानातिर लाग्दैनौँ? सिमाना मिचैमिचै छ, सिमानातिर बसिदिनुहोस् न साथीहरू। अब आर्मीको हेर्नुहोस् तपाईँको, जहाँनिर खाली जग्गा देखेँ त्यहाँ भवन बनाउने, रेन्टमा दिने, के सेनाको काम थियो? अनि नेपाली जनताको गोर्खा सेनाहरू चाहिँ इन्डियामा बसेर सैनिक ट्रेनिङ लिएर इन्डियासँग लड्न तयार भएको छ। नेपाली सेनाहरू राजनीतिक दलको नियुक्तिमा भयो, यो अन्त्य हुनुपर्छ भन्ने मेरो भनाइ। अब तपाईँले यसो भनिरहँदा, तपाईँहरूले पटक पटक आन्दोलनको उद्घोष पनि गर्नुभयो, नेवार समुदाय झुरुक्कै उठ्छ, काठमाडौँको खाल्डो झुरुक्कै उठ्छ भन्नुभयो। तपाईँ जुन अभियानमा हुनुहुन्थ्यो उनैसँग तपाईँहरूको एकमत छैन, छुट्टा छुट्टै भएको जस्तो अवस्था छ, उनी एकातिर छन् तपाईँहरू एकातिर हुनुहुन्छ, हामी अब आन्दोलन गरेर अन्तिम आन्दोलनको धक्का दिन्छौँ भन्नुहुन्थ्यो, गफ मात्रै भयो भन्न खोजेँ कि मैले। तपाईँहरूकै आन्दोलन टुटफुट भयो, विभाजित भयो, तपाईँहरू एक ठाउँमा हुनुहुन्न, अनि सामान्य अर्थले पनि यी चारवटा औँलाहरू सँगै भयो भने, यसो भयो भने तपाईँले जहाँ प्रहार गर्नुहुन्छ त्यहाँ तपाईँले छेदविच्छेद पार्न सक्नुहुन्छ। यसरी जानुभयो भने त गाह्रो छ नि त, तपाईँहरू त यसो होइन यसो भइसक्नुभयो क्या, अनि कसरी सम्भव हुन्छ त खड्गीजी? यो देशमा सम्भव नभएको के छ, के छ र? अहिले उदाहरणको लागि, बिना बाउको बच्चा जन्माउने सिस्टम त आइसक्यो, मान्छे बिनाको लभरको सर्भिस गर्ने सिस्टम पनि त आइसक्यो नि, किङ्सवेटेर देख्नु भएको छ तपाईँले, मान्छे बिना लबरले सर्भिस गर्ने भन्दा नहुने केही छ? तर तपाईँले भन्नुभयो विगतका जुन नेतृत्वसँग तपाईँहरू छेदविच्छेद भएको भन्ने कुरा हुनुभयो, छेदविच्छेद भएको होइन। उहाँले कसरी बुझ्नुभयो उहाँसँगै सोध्नु होला, उहाँले के भन्नुभयो उहीँसँग प्रश्न गर्नु होला। हामीले विचार र आस्था, हामी परिवारमा पनि दाजुभाइ दुईजनामा विचार नमिलेपछि भिन्नै बसेर खान पाउने कि नपाउने, पाउने कि नपाउने, त्यो त पाए हामी भिन्न भयो। तर सबै आन्दोलनमा उहाँको विचारमा अलिकति केही कमी कमजोरी, उहाँसँग बस्ने केही साथीहरूको कमजोरीको कारणले यो दिशाबाट जाँदा दुर्घटना हुनसक्छ भन्ने हामीले देखेपछि, दुर्घटना न्यूनीकरण गर्नुको लागि हामीले नेपाल नागरिक बचाउ अभियान भनेर त्यही संस्थाबाट अगाडि आएर हामीले आन्दोलन गर्दा कुनै कार्यक्रम गर्दाखेरि उहाँलाई पनि बोलाउँछ एउटै मञ्चमा। अब हामीले खोजेको के भन्दाखेरि, सम्पूर्ण राष्ट्रवादीहरू एक ठाउँमा राखेर कार्यक्रम गर्ने, त्यो मध्ये साँच्चैकै राजा चाहिने कति छन्, राजा नचाहिने कति छन् भन्दा, उहाँले पनि 2047 सालको संविधान उठाउनु भयो, हामी गयौँ, उहाँले बिस्तारै छोड्दै गयो, हामी त पक्का राजसंस्थापट्टि भयौँ नि। राजसंस्थामा भएको मान्छेले व्यवसायतिर ढल्काउँदा हामी सम्भव भएन, त्यो भएर अलग मात्रै भएको। उहाँ राजसंस्थावादी होइन, उहाँ राजसंस्थावादी हो होइन, उहीँसँग सोध्नु, तपाईँले भनिदिनु न त, तपाईँले के पाउनु होइन, केका लागि चाहिँ उहाँसँग जोडिनु भएको? उहाँले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाऊ अभियान भनेपछि त्यसमा त सबै मिस्ने भयो नि, त्यही अनुसारले गएको, कतै कतै अलिकति त्रुटि भयो हो कि भन्ने हामीलाई शङ्का भइसकेपछि, योबाट हामीले पनि गरिब जनताको भुइँ वर्गको यो बैङ्क वित्तीय संस्था पीडितहरूलाई चाहिँ अलिकति कता टाढा टाढा राखेर गएको हो कि भन्ने शङ्का भइसक्यो, यिनलाई हामीले समावेश गरी सँगै जानु। तपाईँहरूले दुर्गा प्रसाद छोड्यो कि दुर्गा प्रसादले तपाईँलाई छोड्यो? दुर्गा प्रसादले पनि छोडेको होइन, हामीले पनि छोडेको होइन, तर सँगै हुनुहुन्न नि त। सँगै भन्दाखेरि सधैँ बुढाबुढी त कहिले काहीँ सँगै हुँदैन, माइती गएको बेला सँगै हुन्छ, सँगै हुनसक्छ। मैले अघि नै भनिसकेँ, उहाँ राजसंस्थाबाट अलिकति बाहिर गएको जस्तो देखियो 47 साल। तर उहाँले हेर्नुहोस् त कस्ता गम्भीर प्रकृतिका फाइलहरू सार्वजनिक गरिराख्नु भएको छ। अहिले पनि देउबा र ओली एक ठाउँमा आएर सरकार बनाइरहँदा हामी संविधान संशोधन गर्छौँ, हामी यो देशलाई स्थायित्व दिन्छौँ, ठुला शक्तिहरू मिल्छौँ भनेर भनिरहँदा र
केपी ओली प्रधानमन्त्री बन्नका लागि अब केही समय मात्रै बाँकी छ उहाँले राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुनका लागि, यो अवस्थामा आएर हिजो देउबा र ओली एकै ठाउँमा हुँदा उहाँहरूले महाकाली सन्धि जस्तो चाहिँ राष्ट्रघाती सन्धि सम्झौता गर्नुभएको थियो त्यसको विषयमा दुर्गा प्रसाईले सार्वजनिक गरिदिएको फाइल यहाँले देख्नु भएन? सुन्नुहोस्, कस्तो बेला गरिदिएछन् त्यो सार्ने कसरी भयो? नेपाली जनतालाई थाहा नभएको कुरा के छ? केही छ? तर विगतदेखि थाहा छ, जनताले नउठाएको कुरा उहाँले उठाउनु भयो, उहाँले देखाउनु भयो, त्यसको लागि धन्यवाद, उहाँलाई धन्यवाद दिनुपर्छ, उहाँले त गरिराख्नु भएको छ नि देश र जनताको लागि। तर एक्लै डोरेर जहिले फसुन्छ कि हुँदैन, कसैको आर्मा चलेको म एउटा गाडीको सौ, तपाईँ ड्राइभर, तपाईँले चलाउनु, मैले चलाउनै जाँदैन त, ड्राइभरले चलाउने सौले लगानी गरिदिने होइन, यो स्थितिमा छ। किन भन्दाखेरि हिजो प्रचण्ड सरकार हुँदाखेरि यो किन फैसला भएन त? आज प्रचण्डले सरकार चलाउनु बित्तिकै सबै पर्छ? यदि उहाँले जति देखायो नि त्यसलाई कारवाही किन गर्न सकेन? उहाँले सकिने भए देखाएर मात्रै मान्छेको चरित्र हत्या गरेर मात्रै फाइदा हुन्छ र? तपाईँलाई जे पार्टी बोलेर हुन्छ, काम गरेर देखाउन सक्नुपर्छ, तर भ्रममा होइन, साँच्चै के गर्न सक्यो भने मात्रै। उहाँले भ्रम छरिरहनु भयो, भ्रम तपाईँले जिब्रो नचपाएर भन्नुहोस् होइन, त्यो भ्रम फैलाउन नखोजेन। आज सरकार तल्नु बित्तिकै देखाउनु बित्तिकै तपाईँले पनि बुझ्नुभयो त्यो कुरा, सरकार तल्नु बित्तिकै देखाइयो नि, त्योभन्दा अगाडि किन देखाएन त? यहाँनिर केही त छ त। यो मैले भन्नु खोजेँ कि भन्दाखेरि नेपाली जनताले चाहेको भन्दा पनि विदेशीले चाहेको चाहिँ देखाइयो कि, यहाँ विदेशीले चाहेको चाहिँ देखाइयो, विदेशीले चाहेको र सरकारबाट बाहिर गइसकेपछि कसैलाई प्रयोग गरियो कि, त्यो प्रयोग गर्नु पाउँदैन भन्नु खोजेँ मैले, प्रयोग गरियो भनेपछि दुर्गा प्रसाई प्रयोग भए, दुर्गा प्रसाई होइन, म नाम किटानी गर्दै त्यसो कसैको चरित्र हटाइ गर्छ है, तपाईँलाई डर छ किन डराउनु? बकाइदा मिडियामा भएको नाम तोकिरहनु पर्दैन कि, तपाईँ कुनै बेला एक्लै हिँडिरहेछौ भने तपाईँलाई सबैले चिन्छ भने फलाना भन्दा त पुगेन, एक्लै हिँड्ने मान्छे भनेपछि पुग्दैन, त्योभन्दा बढी त भन्नु पर्दैन। त्यो भएको हुनाले मैले भन्नु खोजेँ के भने देशमा आमूल परिवर्तन आउनु लाग्यो, आउन लागिसकेपछि जब 47 सालको संविधानलाई ब्युजाउँछु भन्नु बेटकै मान्छेको ट्रसित किन भयो, नेताहरू किन ट्रसित भयो? कसले ब्युजाउँछु भन्यो 47 47 सालको त संविधान संशोधन गर्छु भन्नु बेटकै त विगतका प्रधानमन्त्री त टर्से त, कसले भनेको छ 47 संविधान फिर्ता 47 भनेको छैन, मैले संशोधन गर्छु भनेको छ, त्यो 47 पनि हुनसक्छ, 17 पनि हुनसक्छ, त्यो के हुन्छ थाहा छैन। भन्दाखेरि आज त्यति गर्नु बित्तिकै मान्छे छोड्ने बेलामा त्यो अन्त तपाईँको संसदमा बोले, ओहो जात जातिको आम्मा उठान गर्दै 17,000 मान्छे मरेर मारेर म आएको, मरेको मेरो युद्धमा, मेरो जन युद्धमा मैले यसरी ल्याएको सरकार भन्नुभयो नि, यो 9 सरकार चलाउँदा किन नबोले उहाँले, गरिब जनताको विषयमा किन बस्न गरे? आज पनि उहाँले नेपाली जनतालाई भ्रम फैलाएर आन्दोलन गर्न खोजिरहेछ, सचेत हुनुहोस् नेपाली जनता हो, मासु र भातमा बिगाउन खोज्छ, बर यिनलाई घरमा बोलाएर मासु र भात खुवाएर राम्रोसँग सम्झाएर पठाऊ, नेताहरूलाई अब घरमा बोलाएर मासु भात खुवाएर परिवारमा राखेर सम्झाउने काम गर्ने बेला भएको छ। तर प्रचण्ड सरकारले गर्न त खोजेकै हो नि, फाइलहरू खोल्न खोजेको यो रवि लामिछानेले संसदको रोस्टमबाट भने सुन्नु भएन, बाँसबारीको जग्गा फिर्ता गरे, पतञ्जलीको जग्गा फिर्ता गर्ने तयारीमा थिए, बालमन्दिरको जग्गा फिर्ता गरे, फाइल खोल्दै थिए, भ्रष्टहरूको मुटु काप्यो, बेसन झा पक्राउ गरिसकेपछि 24 सरकार ढालियो। अनि बेसन झा भन्दा त आर्जु लानालाई किन पक्राउ नगरे त? त्यही डरको कुरा छोड्दिन न, त्यो तपाईँ टाउको छोडेर खुट्टा समातेर तपाईँ कहिले माथि जानुहुन्छ? अनि खुट्टा मात्रै तान्ने, तपाईँले अहिलेको कानुन हेर्ने हो भनेदेखि राम्रोसँग हेर्नुहोस्, एउटा गरिबको छोरोले एक बक्सिन हान्दा 24 बस्छ, नेताको छोराले खुकुरी हान्दा गोली हान्दा पनि 24 बस्दैन, ऊ 24 बस्छ। भन्दाखेरि त्यो बेसन झालाई समाउनु ठुलो कुरा होइन, टोकबहादुर राईमाझी के मन्त्री, उप प्रधान कठा के मन्त्री, उसलाई त हाल्यो त, आर्जु राणा पनि नाम टोकेकै हो नि, किन समाउन सकेन तपाईँ? हामी के सोच, त्यही समाउन खोज्दा सरकार ढालियो भने सुन्नु भएन? होइन होइन, त्यो बोल्ने छोड्ने बेला जे बोले पनि भयो, अहिले मैले यहाँ जे पाएँ त्यही बोलेर हुन्छ? भोलि त्यसको बस गर्नु सक्नु पर्दैन, 4 के हेर्नुभयो त, के हेर्नुभयो? 4 लाग्छ त्यो समाउनु,
त्यो त एक वर्ष अगाडिदेखि निस्केको केस हो नि। निर्मला पन्तको, निर्मला पन्तको केस पनि अन्तिम चरणमा पुगेका छ भन्दै हुनुहुन्थ्यो उहाँले। दुईपटक गृहमन्त्री खानुभयो उहाँलाई, मैले विरोध, उहाँलाई कामै गर्नु दिएन त, प्रधानमन्त्रीको निर्देशनमा चल्नुपर्छ काम कहाँबाट, अनि दक्षिणबाट चल्नुपर्छ कहाँबाट सम्हाल्नु सक्छ। दक्षिणबाटको त मुकुल ढकालले बोलिसके त, उहाँहरूले त नेपालै सुम्पिन खोज्नु भएको रहेछ प्रधानमन्त्री दिइसकेपछि। हजुर, बाउ हुँदा हुँदै नातिले घर चलाउँछ भनेर कहिले पाउँछ? बाउ र हजुरबाउ बाँकी हुँदा हुँदै, हजुरबाउ छ दक्षिणमा, यहाँ छोरा र नाति छ, अनि यिनले यो घर चलाउँछ भनेर कहिले मिल्छ? अहिलेसम्म अंश बन्दै भएको छैन, भिन्नता भएको छैन, घरमा भान्सा छुटेको छैन, अनि दक्षिण र यिनको सहमतिमा भएको यो चलाइरह सरकारलाई। सोनिम वाग्ले र रवि लामिछानेमाथि मुकुल ढकालले लगाएको आरोप सुन्नुभयो यहाँले? सुनि, यो देशद्रोही आरोप होइन यो, यदि साँच्चै सत्य हो भने मैले बारम्बार उहाँहरू नेपाल देश बुझाउनका लागि तयार भएको भन्ने कुरा आयो। होइन, हिजो सँगै हुँदासम्म मेरो आदरणीय सभापति, मेरो आदरणीय दाई, मेरो आदरणीय अध्यक्ष, जब आफूले कमजोर गरेर बाहिर गइसकेपछि देशद्रोही भन्नु त उसको अधिकार हो, त्यसले जति बोल्नु जान्यो त्यति हो। त्यो के भन्छ भन्दाखेरि पार्टीभित्र अनुशासन नभएका अथवा पार्टीभित्र नेतृत्वले शिक्षा दिन नसकेका र सङ्गठन बनाउँदा सङ्गठित नभएका साथी भन्छु म, किन भन्दाखेरि हिजो माओवादीमा सिस्टम थियो, सिस्टम थियो, इकाइ, वडा, नगर, जिल्ला, केन्द्र, अनि बल्ल अडसी मण्डल। अहिले त सिधा सिधा भयो नि, एउटा वडा सदस्यले अडसीलाई ठर्काउनु पाउने स्थिति आइसक्यो, एउटा सामान्य भाडा माझ्ने कर्मचारीले हाकिमलाई सर्व गर्न सक्ने स्थिति छ अहिले। यो देश कस्तो हो, यो कर्मचारी तन्त्र कस्तो? जबसम्म नेपालमा कर्मचारी तन्त्र अन्त्य गर्न सक्दैन, दोस्रो जहिले जबसम्म कर्मचारीहरूलाई नियुक्तिबाट जागिर दिनु बन्द गर्दैनौँ, जस्तो अब एसएसपी भनौँ, डिआइजी, एआइजी भनौँ, प्रधानमन्त्री या गृहमन्त्रीले सर्वभर गर्नु पाउँछ, त्यो होइन। त्यो शिक्षा, यो तपाईँको लोक सेवा आयोगबाट एक्जाम दिएर पास भएर त्यसपछि तपाईँको वर्ग कति वर्ष उसले योगदान दियो, कति वर्ष काम गर्यो, उसको क्षमता हेरेर चेन गर्नुपर्ने, डिआइजी बनाउनु पर्ने। अहिले मैले कतै कतै सुनेको छु यो दोस्रो डिआइजी नआइकन थर्ड पर्सन डिआइजी आउँदैछ अरे भन्दाखेरि, यो के हो, के व्यक्तिबाट हो यो देशमा, के व्यक्ति व्यक्ति चलाउने हो, भोलि यिनीहरू मर्नु पर्दैन? कति वर्ष बाँच्छौ नेताहरू, कति वर्ष जिउँदै रहन्छन् भन्दाखेरि, अहिलेको प्रधानमन्त्रीले अब म भन्न चाहन्छु, अग्रिम बधाई, बधाई कथा, शुभकामना, तपाईँले दुईपटक किडनी फेर्नु भयो, त्यो भएको हुनाले देशलाई एकचोटि बचाउने काम तपाईँ गर, विगतमा जे जति कमजोरी गर्नुभयो कमसेकम गरेका पापलाई कटाएर देशलाई चाहिँ नेपाल रहने गर्ने गरी प्रधानमन्त्री बन्नु भन्न चाहन्छु। गर्लान् जस्तो लाग्छ तपाईँलाई, पाँच पाँच पटकसम्म केही गर्न नसकेका शेरबहादुर देउबा, तिन तिन पटक केही गर्न नसकेका केपी ओली, समयको उत्तरार्धले पनि उनीहरू उमेरको कारणले पनि समयको उत्तरार्धमा छन्, एउटा बोल्न सक्दैनन्, अर्को चारवटा किडनी बोकेर हिँडिरहेछन्, अनि उनीहरूबाट यो देशको विकास हुन्छ भनेर आशा गर्न सकिन्छ? यो देशको आशा भन्दा पनि कुनै बेला पाकेटमार पनि राम्रो भएको भएको देश हो कि, जुन बेला पाकेट गाडीमा पाकेट मार्ने केटा पनि पाकेट मार्नु छोडेर पाकेट मारहरूलाई चाहिँ होइन के गर्दो रहेछ भने अब मार्नु हुन है भाउ, यसरी काम गर्नुपर्छ भन्ने देश हो यो। तपाईँको समर्थन हो यो गठबन्धनलाई? गठबन्धनलाई समर्थन होइन, देश जोगाउनुको लागि जोसुकै प्रधानमन्त्री भए पनि तत्काल एकचोटि नेपाली जनतालाई विदेशबाट फर्काउने र नेपालमै स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गरिदियो भने प्रधानमन्त्री जोसुकै भए पनि हामीलाई अप्ठ्यारो त छैन, छ। अनि यिनीहरूले संविधान संशोधन गरिदिन्छन् अनि 47 सालको संविधान ल्याइदिन्छन्, राजा ल्याइदिन्छन्, धर्म ल्याइदिन्छन् भन्ने यहाँ लाग्छ? त्यो आशभन्दा पनि केही चिनो मसिनो आश गर्नुपर्छ, मान्छेमा हुनसक्छ, मान्छेमा गुण 10 थरीको हुनसक्छ, कसैले खाना पकाउनु जान्छ भने कसैले तरकारी मात्रै पकाउनु गएको हुन्छ, किन भन्दाखेरि हिजोको कुलमिलबाट अलिकति फरक त भएको छ नि, अहिले कमसेकम शक्तिशाली दुई दल त एक ठाउँमा बसेका छन्। अब पनि जनचेतना आउँदैन भने यो नेपाली काङ्ग्रेस र एमालेका साथीहरू र नेतृत्वहरू देशमा नबसे हुन्छ, विद्रोह त्यत्तिकै त्यही यिनीहरूकै दलबाट हुन्छ, यिनीहरूकै कार्यकर्ताबाट हुन्छ। अब पनि सम्झाउन सकेन भने किन भन्दाखेरि खाने ठाउँ छैन, लुम्बिनी गइहाल्यो, पशुपति गइहाल्यो, अब बाँकी एउटा यही टुरी खेल हो, त्यो पनि बेच्ने हो कि,
तर यहाँनिर तपाईँले भन्नु खोजे मैले बुझिसकेँ, साँच्चै भन्यो भने परराष्ट्र मन्त्री चाहिँ आर्जु राणा हुने भयो भन्ने कुरा खोल्नु भएको होला। चोरलाई साँचो दियो भने चोर्दैन कि तपाईँको, तपाईँले यही अफिसमा चोर आयो चोर्यो भने यहीँकै स्टाफले चोर्नु थाल्यो भने पैसा चोरेर त्यहाँ पैसै पैसा चोर्दिनँ जिन्दगी चोर्दैन, यो कुरा चाहिँ हेड गर्नु। भने आर्जु देवाललाई मन्त्री बनाएपछि देश सुध्रिन्छ? सुध्रिने होइन, जब चोरलाई चाबी दिइसकेपछि मैले उडान दिएँ नि, चोरलाई चाबी दिनु लाग्छ। त्यही भएर जनता सचेत नभइसकिँदैन, उहाँहरू मन्त्रीमण्डल हुनुबित्कै जनता सडकमा अथवा चोक चोकमा उहाँहरूलाई सचेत बनाउनुको लागि तयार हुनुपर्छ। यदि तयार भएन भने जे पनि हुन सकिन्छ। अर्को एउटा घटना हुने सम्भावना भन्यो प्रचण्डले अस्ति संसदमा बोल्यो होइन, अब सडक सडन म तटाउँछु, के भाषा हो त्यो, के भाषा हो, म त अचम्म लाग्छ यार, त्यत्रो जनयुद्धबाट आएको नेतृत्व अनि के थर्काएर अहिले पनि पाउँछ र कार्यकर्ता हेर्ने अनि सडकमै छैन, अब कुनैको पनि छैन, एमएलएको अलिअलि छ कि भन्ने लाग्छ। काङ्ग्रेसको त आफ्नै व्यवसाय साथीहरू भयो, एउटा डल मन पऱ्यो बिपी मन पराएर बस्यो होइन, माओवादीको के मन पराउने, लिन लिन माओ भनेर चाइनाको ल्याएको छ होइन, एमालेको त मरिज मान त छ त, मैले के थियो उसको मन मन होइन, यिनीहरूको नाम त छ नि माओमा त छैन। त्यो भएको हुँदाखेरि हामीले भन्नु खोजे के भन्दाखेरि राज संस्था फर्किन्छ केही समयमा, अटोमेटिक फर्किन्छ, यो कसैले दल पनि चाहिँदैन कोही पनि चाहिँदैन, राज संस्था जसरी गएको त्यसरी आउने सम्भावना धेरै छ, यो कुरा हो विश्वस्त। भनेपछि काठमाडौँको यो खाल्डोको रैथाने मान्छेहरू र नेवार समुदाय कहिले उठ्ने त, तपाईँले भनेको आन्दोलन कहिले हुन्छ, कहिले आएर तपाईँहरू राजा फर्काउनुहुन्छ? राजा त जनताले फर्काएपछि मात्रै फर्किने सम्भावना देख्छु, कुनै पार्टीले कुनै नेताले प्रचण्डले देउवाले ओलीले फर्काइदिएर फर्किने कुरो होइन नि त राजा, त्यो होइन। तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि, तपाईँ एउटा सञ्चार माध्यम हुनुहुन्छ, तपाईँले इन्टरभ्यू लिने र तपाईँले क्यामेरा खिच्ने र अर्को क्यामेरा खिच्नेमा कति फरक छ, ठुलो क्यामेराले खिच्नु र यसले खिच्नुमा कति फरक छ? तर ठुलो क्यामेरा सानो क्यामेरा सानो क्यामेरा नजानेको एउटा मोबाइलले खिच्ने पनि एक ठाउँमा आउँदैछ, एक ठाउँमा आइसकेपछि सहज हुन्छ, सहजीकरण गरेर आउने भन्ने छ। राजा फर्काउने हो, देशभरि आन्दोलन गऱ्यो भने हिंसा हुने भयो, आन्दोलन ठुलो कुरा भएन, अब दिमाग चलाएर आउनुपर्ने भयो कि राजालाई, दिमागबाट ल्याउन खोजिरहेछ, हिंसा हुने सम्भावना छ। किन भन्दाखेरि जबकि मैले दिनकै मासु भात खाइरहेको मान्छेलाई मासु भात खानु नपाएपछि म एकछिन त बौलाउँछु नि, त्यो बौलाउने सम्भावना छ, त्यो बौलाउन दिनुहुन्न, किनभने मान्छेले गल्ती नगरे अरूले गल्ती गर्दैन भन्ने हामी विश्वस्त। तपाईँहरू कस्तो आन्दोलन गर्दै हुनुहुन्छ, कसरी मान्छेहरू सहभागी हुँदैछन्? शान्तिपूर्ण अहिले हजुरलाई मैले बारम्बार भन्ने कुरा के छ भन्दाखेरि, गाउँतिर जाऊँ होला, युवाहरू नहोला, बुढापाकाहरू चौतारामा बसिरहेको हुन्छ, उहाँहरूलाई सुन्नु, यो देशमा राजा आउँछ कि आउँदैन भनेर सुन्नु, तपाईँहरू आन्दोलन भयो भने आउने कि नआउने भनेर सुन्नु, उपत्यकाले घोषणा गर्यो भने आउने कि नआउने भनेर सुन्नु, हामी सबै जिल्लामा सबैको मन जित्नुको लागि बाहिर हिँडिरहेछ। सबभन्दा ठुलो सङ्गठन हो, सङ्गठन र सङ्गठित भयो भने जे पनि हुनसक्छ, तर हाम्रो सङ्गठन छ, तर कतै कतै एमालेभित्र काङ्ग्रेसभित्र माओवादीभित्रका साथीहरूले पनि 47 सालको संविधानको लागि बस चलाइरहेछ। तपाईँले त्यो हर्सिडीमा तपाईँको एउटा कार्यक्रम भएको राहुरीमा त्यतिखेर 60-45 भयो, ए 55-45 भयो काङ्ग्रेसमा, 47 सालको संविधान चाहिने 45-55 त्यो भयो, त्यो भएको हुनाले सबै दलमा छ, तर दल छोडेर आउन सक्ने अवस्था छैन। त्यो किन भयो भन्दाखेरि तपाईँका मैले जागिर खाइरहेछ, तपाईँले झट्टै छोड्नु नमिल्ने भयो कि, तपाईँले कमजोरी गरेको थाहा छ, थाहा छ तपाईँले भ्रष्टाचार गरेका पनि, अप्ठ्यारो भयो किन, नाम त जोडिसके, बाहिर आउँदा त चोखटो हुँदैन, हिजोसँगै बस्यो आज खान नपाएर आएको भन्ने स्वभाव आउने भयो। त्यो भएको हुनाले नेपाली जनताले नचाहँदा नचाहँदै राजा आउने छ, यो कुरामा तपाईँहरू पार्टी अभियान खोल्दै हुनुहुन्छ भन्ने सुनिरहेको छु, के हो पार्टी हो अथवा अभियान? हाम्रो हाललाई नेपाल नागरिक बचाउ अभियान भनेर भूवर्ग र विदेश संस्थाहरूको मुद्दाको लागि, त्यो मुद्दा पनि हामी हेलो गरेर फोन गरेर थम्काउने होइन, सिओ रिनी त्यहाँबाट बचतकर्ता, पहिला बैङ्क म्यानेजर त्यहाँबाट बचतकर्ता त्यहाँबाट रिनी तिनटै राख्ने, तिनैजनालाई राखेर उहाँले तिर्नुपर्ने केही समय दिनु भन्ने, यता विथड्र गर्नुपर्ने ठाउँमा
सर तपाईँले केही समय पर्खिदिनु बैङ्कको लागि भनेर यसरी जाने खोजिरहेछौँ हामीले। लट्ठी पनि नबाँच्ने, साँप पनि नमर्ने, यसरी सिस्टममा गएर हामीले अहिले आत्महत्या गर्नुपर्ने, बैङ्कको टचर सहनुपर्ने मेरो पीडितहरूलाई चाहिँ यसरी गोलबद्ध गरेर लाने भन्ने हाम्रो प्लानमा हो। के भन्न चाहनुहुन्छ त अन्तिममा? अन्तिममा सम्पूर्ण नेपाली आमाबाट दाजुभाइ दिदीबहिनीहरूलाई केही समय केही दिनको लागि तपाईँहरूले भएका व्यवसाय उद्योग सबै बन्द गरेर आवश्यक परेको बेलामा, आह्वान गरेको बेलामा तपाईँहरू आएर राज संस्थाको लागि र जनताको न्यायको लागि उभिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हस्, यो महत्त्वपूर्ण समय र सम्वादको लागि हार्दिक धन्यवाद। धन्यवाद।